रुपियाँ चुना लाग्यो है। ल पुग्थ्यो नि त। डट पाल्न गाह्रो छ। ब्रेक लाग्दैन के हो चाट्ने वाइफाईलाई कल गर्छु है के भन्छ है। थर्काउनु पर्ने छ एकचोटि मैले म थर्काउँछु। हे गाइज व्हाट्स अप इट्स मी आकृति। हजुर सन्चै हुनुहुन्छ होला। सो वान्स अगेन वेलकम ब्याक टु अनदर व्लग अफ आकृति। सो अहिले चाहिँ मैले चिन्नु लागेकोमा छु अनि बाइक सर्भिसिङ गर्न छोडिदिएँ दाइले हिजो। ए दाइले लिनु भएको थिएन घरमा। अहिले हामी यहाँ बाइक चेक गरिरहेको छौँ होइन। अनि अहिले दाइले एभेन्जर लिएर आएको छ। अब म डट चलाएर जान्छु है। सो 5000 रुपियाँ चुना लाग्यो है सर्भिसिङ गरेको। धन्न धेरै बिल उठेन छ। चिङ्गु दाइले मिलाएर गरिदिनु भयो त्यही हो है। सो 5000 उठेको छ त्यति हो। आधा सो कति उठेको थियो मलाई मात्रै थाहा छ है। सो त्यही हो। अब म चाहिँ चेक गर्छु है त कतिको हुन्छ है। 6 महिना त बाइक अनै गरेको थिएन हौ नभ्याएर। लाइक यसले चाहिँ मेरो बाइक चलाउँथ्यो यसलाई छोडेर जान्थेँ। अनि त्यसपछि म चाहिँ अनि लाइक हिँडेर जान्थेँ नभए कलेज बसमा जान्थेँ क्या। कलेज जाने त्यही भएर भ्याएको थिएन। अनि त्यसैले अनि कलेज गएर थाकेर म सुतिरहेको थिएँ क्या अन द स्पोट इन भने। अनि सो अहिले यहाँ छु त्यही हो गाइस है। ब्रेक लाग्दैन अगाडि किन चाहिन्छ अगाडि के भयो ब्रेक यहाँनिर वर्कसप भएर मामाले केही गरेन है। किन भन्दाखेरि ऐनाहरू केही पनि छैन एज क्यान सी होइन। सो अब जानु लाग्यो घरमा है। त्यसपछि अनि अलिअलि क्लिप्स चाहिँ चलाएको हालौँ ल। अनि के हुन्छ कन्टेन्ट लेट्स सी होइन त त्यही हो। ल लेट्स गो। डटको हेलमेट यो हो म धन्न अर्को ल्याइदिन्छु भनेर भन्दा थिएँ डटको हेलमेट भनेर त्यही हो है गाइज। लेट्स गो लेट्स गो। ल पुग्थ्यो नि त। डट पाल्न गाह्रो छ। सो गाइज अति नै मलाई फ्रस्ट्रेट भइसक्यो कि 1 हप्ता भयो होइन। वाइफाई चल्दैन कि लाइन पनि नदेखाउने। कहिले 3टा डट देखाउँछ होइन भाइ। कहिले 3टा डट देखाउने कहिले कि वाइफाई चल्दैन। टेन्सन भइसक्यो यहाँनिर। अनि एकजनालाई कल गरेँ उसले ट्रान्सफर यो वर्ल्डिङको वाइफाई चेन्ज गरिदिनु पर्ला जस्तो छ। कुन वाइफाई राम्रो छ सजेस्ट गर्नु है। मलाई रिस उठिसक्यो भने वाइफाई भएन भने त म पागल हुन्छु। अब यहाँ ब्यालेन्स थिएन भाइलाई ट्रान्सफर गर्नुलाई सेवाबाट। अब म यहाँ वाइफाईलाई कल गर्छु है के भन्छ है। थर्काउनु पर्ने छ एकचोटि मैले म थर्काउँछु। केले 2.4 हो क्या सुकेधारा होइन। यसो घरतिर खिच्यो टिकटकहरू होइन। अलिअलि अब काहीँ जानै पाएको छैन क्या। अलिकति अब त्यो पनि एक्टिभ हुँ भनेर भ्लग गरिरहेको छु होइन। अब जे हो त्यही देखाउनु त हो नि होइन। म त्यही सोध्छु क्या भ्लग भने अब कन्टेन्ट आफूले बनाउनु होइन। अब आफै क्रिएट हुन्छ। अब जे हो त्यही देखाइदिन्छु कि म चाहिँ होइन। पुरानो पार्ट भन्छ न कसरी भन्नु एकछिन है। कापी किताब छैन दाइ सो त्यही हो है। कापी किताब भन्दै हुनुहुन्छ दाइले। सो ओके अनि सो त्यही हो। अब चाहिँ नयाँ हुन्छ नि अब सामानहरू जोडौँ है। अनि अलि राम्रो कन्टेन्टहरू बनाऊँ। अलि ट्राभल है। मलाई त अब इन्टरनेसनल टुर हान्नु मन छ होइन। त्यो नि एक दिन पुरा होला नि त होइन। अहिले अब अलिकति सानै छु पुरा गर्छु त्यो होइन। फाइनेन्सियली आफै इन्डिपेन्डेन्ट भएपछि। सो अहिले चाहिँ भाइ र म अब हामी दुवैजना डुनट किन्न जानु लाग्यो है। डिप फ्राई म त भेज भएँ। सो यिनीहरूले बर्गर खाइसक्यो अनि अघि नै चटपटे पानी पनि खाइसक्यो। अनि बिहानै श्रद्धा आएको थिएँ क्या। अनि बिहानै उता हामी बाग बजारमा त्यो गिलो चटपटी हुन्छ नि त्यो पारु शर्माको हेरेको थिएँ मैले टिकटकमा। कस्तो खानु मलाई होइन। पिरो बनाएको त यस्तो पेट दुखेर चल्छ मेरो साँच्ची भन्दा है। त्यही भएर अनि अलिक गाह्रो भइरहेछ। त्यही हो। अब के साइन्टिस्ट सन्चै हुनुहुन्छ अनि अब ल जाऊँ डुनट किन्न जाऊँ। अनि यसो खिच्नु त्यहाँतिर है। भित्र गइहाल्यो आफै खोल्छ आफै जान्छ।
ब्याक टु होम अनि हेलमेट लियौँ अब भाइले लिएर आइदियो अब हेलमेट लगायो लेट्सको होइन त्यहाँनिर फुल स्पिड छ क्या सो गाइज अहिले चाहिँ म यता नोट बस्नु आइसकेँ होइन किनेर अनि घरको चियासँग खाने हो हामी भाइहरू अनि त्यसको श्रद्धा आउँछ अनि विलको बर हाउस अनि लाफिङहरू खान जान्छु अनि त्यति हुन्छ होला कन्टेन्ट त्योभन्दा अगाडि चाहिँ यो 3 कुनै 1 राउन्ड घुम्छु त्यही हो है त मैले बहिनीलाई एउटा सानो इयरफोन गिफ्ट गरिदिएको है जिक्नु त आफै जिकान यसो कभर हेर्नु पर्यो कलेज जिकान पर्यो दुईटा छ यसमा एक्स्ट्रा छैन यो एक्स्ट्रा हो कि बुझ्यो होइन बुझेँ यो एक्स्ट्रा हो चुप लाग यो बक्स मात्रै होला बक्स मात्रै हो चार्ज यहाँबाट गर्ने त्यो खोल त बुझ्छ होइन आधी घन्टा भन्दा के गर्यो पुऱ्याउने आधी घन्टा के छ मलाई कहिले सम्झे भर्खर सम्झे लाफिङ बनाइदिनु न त ल मिठो ल दुईटा लाफिङ पिरो अम्लो चस्सै मिठो मेरो पेट अलि सन्चो नि त्यो पनि यसले गर्दा खाँदैछु म पढेछु छैन प्लस टूमा होइन मलाई चाहिँ त्यो कहिले जबरजस्ती भर्ना गरिहाल्छ मलाई चाहिँ कर गरी पठाउँछ आफै कहिले आउँदैन कलेज भोलि हाम्रो टेस्ट छ पढ्ने सुक्खा सो गाइज फाइनली 7 o'clock अनि श्रद्धा खोक्दैछ होइन नहा भनेको मान्दिनँ वी आर हियर एट अरू खाएर खोके होइन है गाइज म खाएर खोकेको हो ओके नेगेटिभ नसोचिदिनु होला सो अहिले चाहिँ यहाँनिर लाइक 7 o'clock बेलुकाको 7 PM अनि वी आर हियर एट बर हाउस सो अघि चाहिँ हामी पानीपुरी भयो खोज्दा आज पानीपुरी नै खान पाएनौँ होइन किन भन्दाखेरि अरू बेला यसले खुवाउँथेँ अनि आज मैले खुवाउँछु भनेको त भएकै छैन क्या अनि त्यही भएर म कहिले नै खुवाउँछु भन्दिनँ कि यसले खुवाउँछु मिन्स होइन पानीपुरी भए पनि आकृतिको सपोर्टमा हुन्छ किनकि पानीपुरी भए लभ्स पनि त होइन गाइज भइहाल्यो नि सब्सक्राइब गरेर मेरो च्यानल होइन त दाइहरू सो या अब चाहिँ यही हो ब्लग आजको ब्लग यही हो सो हामी इन्ड गर्छौँ लट्स अफ लभ हजुर पहिला सपोर्ट देखाउनु पर्यो लट्स अफ लभ बाई बाई के हो चाट्ने हाल्ने हो क्युट हो क्या कहाँ फैलायो यसले डस्ट यसलाई लास्ट फटा छ गाइस यसलाई पिट्नुपर्छ